नमस्कार। कार्यक्रम किसान चेतनामा हार्दिक स्वागत छ। म आसमा पौडेल। आज पनि तपाईहरुकै चासो र जिज्ञासा समेट्ने क्रममा यहाँहरूले तरकारी खेती गर्दा नर्सरी व्यवस्थापन र बेर्ना तयारी कसरी गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिने प्रयास गरिरहेका छौं। किसानले कसरी स्तरीय बेर्ना तयार गर्न सकिन्छ भन्ने सम्पूर्ण कुरा समेटिएको रिपोर्ट अबको प्रस्तुतिमा। बिउ तथा बेर्ना जमाउने आधारमा तरकारी खेती दुई किसिमबाट गर्न सकिन्छ। खेतबारीमा सोझै बिउ रोपेर वा छुट्टै नर्सरीमा बेर्ना तयार गरेपछि मुख्य खेतमा सारेर सोझै खेतमा रोपिने वा छर्ने तरकारीहरूमा चम्सुर, पालुङ्गो, बोडी, सिमी, मुला, सलगम, केराउ, गाजर, चुकन्दर आदि हुन्। ब्याडमा बेर्ना तयार गरी स्थायी स्थानमा सार्नुपर्ने तरकारीहरूमा काउली, बन्दा, ब्रोकौली, ग्याँठकोपी, रायो, स्विस साग, जिरीको साग, प्याज, कुरिलो, गोलभेडा, भेन्टा, भेडे खुर्सानी, पिरो खुर्सानी आदि पर्दछन्। यस्ता किसिमका तरकारीहरूमा बेर्ना तयार पारी सार्नुपर्ने कारणहरू निम्न कुराबाट पुष्टि हुन्छ। बिउको मितव्ययिता। तरकारी उत्पादन प्रक्रिया एक जटिल प्राविधिक कार्य हो। खास जातको तरकारी खास किसिमको हावापानीमा मात्र हुन्छ। दुर्लभ र महँगो तरकारीको बिउ सोझै खेतमा रोप्दा बिउ अधिक खर्च हुन्छ। तसर्थ ब्याडमा बेर्ना तयार गर्नाले बिउको मितव्ययिता हुने गर्दछ। हेरचाह र सुरक्षा गर्न सजिलो। सानो ब्याडमा बिउ उमार्दा बढी हेरचाह र सुरक्षा प्रदान गर्न सकिने हुँदा बिरुवा स्वस्थ र निरोगी हुनुका साथै छिटो छिटो बढ्ने गर्छन्। पुरै खेतमा यस्तो हेरचाह पुर्याउन सकिँदैन। प्रतिकूल मौसममा पनि बेर्नाको तयारी। खेतमा उपयुक्त वातावरण तयार नभएसम्म सानो प्लट वा ब्याडमा अनुकूल वातावरण तयार गरी बेर्ना हुर्काउन सकिन्छ। अब लागौं तरकारी नर्सरी कसरी बनाउन सकिन्छ भन्ने विषयतर्फ। जग्गाको छनौट तथा तयारी। तरकारीका बेर्नाहरू कलिला हुन्छन्। प्रतिकूल हावापानीको प्रभावबाट बेर्ना उत्पादनमा ठूलो असर पर्ने गर्छ। चिसो तापक्रममा बिउ उम्रन र बेर्ना बढ्न समेत लामो समय लाग्छ। बढी घामको प्रभावले बेर्ना ओइलाउने गर्छन्। तसर्थ बेर्ना हुर्कन तापक्रम, आर्द्रता, हावाको सञ्चार र सूर्यको प्रकाशले ठूलो भूमिका खेलेको हुन्छ। ब्याडको छनौट गर्दा प्रशस्त प्राङ्गारिक पदार्थ भएको माटो, सिँचाइको सुविधा साथसाथै प्रकाश, सापेक्षिक आर्द्रता र तापक्रम अनुकूल भएको हुनुपर्छ। राम्रो तथा स्वस्थ बेर्ना उमार्नको लागि खुकुलो, प्रशस्त प्राङ्गारिक पदार्थ भएको दोमट माटो उपयुक्त मानिन्छ। यस्तो माटोले छिट्टै पानी सोसेर लिन सक्ने र छिट्टो थिग्रेर जान सक्ने हुन्छ। उपयुक्त बमोजिमको भौतिक गुण नभएको माटोमा बालुवा र प्राङ्गारिक मल प्रयोग गरी माटो खुकुलो पार्न आवश्यक हुन्छ। ब्याडको तयारी। ब्याड बनाउँदा आफ्नो सुविधा र आवश्यकता अनुरूप बनाउनु पर्दछ। ब्याडको चौडाइ 1 मिटर र ब्याड 15 सेन्टिमिटर उठेको हुनुपर्छ। ब्याडको लम्बाइ आफ्नो आवश्यकता अनुरूप 6 मिटर वा थप घट गर्न पनि सकिन्छ। सबै ब्याडमा सिँचाइ र निकासको सुविधा पुग्ने गरी कुलेसोको निर्माण गरिनुपर्छ। ब्याडको माटो पुनः 1-2 पटक हलुकोसँग खनी खर्सो पदार्थ, डल्लाडुल्ली र झारपातहरू सबै हटाइदिनुपर्छ। रासायनिक मलको प्रयोगको हकमा प्रति वर्ग मिटर 5 ग्राम युरिया, 5 ग्राम डिएपी, 5 ग्राम म्युरेट अफ पोटास ब्याडमा राम्ररी छरेर मिलाइदिनुपर्छ। बिउ जमाउने तरिका। राम्रो बेर्ना उत्पादनको लागि असल बिउ आवश्यक पर्दछ। बिउ जमाउँदा सतर्कता र विवेकको आवश्यकता पर्छ। असल बेर्ना उत्पादनको लागि आवश्यक पहिलो वैज्ञानिक काम बिउ उपचार हो। यो ब्याडमा रोगबाट बिउ र बेर्नाको बचावटको लागि गरिन्छ।
बिउ छर्नु अघि बिउको उम्रने शक्ति परीक्षण गरेको हुनुपर्छ। यसबाट उत्पादन विफल हुने शंका हुँदैन। कुनै बीज परीक्षण प्रयोगशालाबाट परीक्षण भएको छ भने त्यसैलाई उमार्नुपर्छ। त्यसमा शंका छ वा कुनै किसिमको परीक्षण देखिँदैन भने आफ्नै घर खेतीबारीमा सरल तरिकाबाट उम्रने शक्तिको जाँच गर्न सक्नुहुन्छ। तरकारी हेरी कमसेकम 70 देखि 80% उमार शक्ति भएका तरकारी बिउहरू मात्र जमाउन लायकका हुन्छन्। बिउ छर्दा छानो छेस्कोले वा चुच्चेकुटोले 5 देखि 10 सेन्टिमिटरको फरकमा 2 देखि 3 सेन्टिमिटर गहिरा धर्सा बनाई हरेक धर्सामा एकनाससँग बिउ पर्ने गरी मुठीमा लिएको बिउ बुढी औँला, चोर औँला र माझी औँलाको सहायताले धर्सामा खसाल्दै जानुपर्छ। बिउ पातलो पारी खसाल्न बिउमा 4 देखि 5 भाग सुक्खा माटो वा बालुवा वा धुलो कम्पोस्ट मिसाई छर्न सकिन्छ। धर्सामा बिउ छरिसकेपछि त्यस धर्सामा बालुवा, फुक्को माटो, खरानी वा धुलो कम्पोस्ट माथिबाट खसालिदिनुपर्छ अनि हातले हलुकासँग थिचिसकेपछि पुरा ब्याड पराल वा सुकेको घाँसले छोपिदी ब्याड राम्ररी भिज्ने गरी फोहरा वा हजारीले एक नाससँग पानी दिनुपर्छ। तर अहिले भने सेल ट्रेको प्रयोग गरी विभिन्न मिडियामा बेर्ना जमाउने विधि प्रचलित हुँदै गएको तथा यसबाट स्वस्थ बेर्ना उत्पादनमा समेत सहयोग पुगेको देख्न सकिन्छ। अब लागौं बेर्नाको हेरचाह कसरी गर्न सकिन्छ भन्ने विषयतर्फ। यसरी बिउ जमाइसकेपछि ब्याट तथा बेर्नाको हेरचाह र उचित प्रबन्ध बेर्ना उत्पादन प्रक्रियामा महत्त्वपूर्ण रहन्छ। औसत 20 डिग्रीको तापक्रममा तरकारीका बिउहरू उम्रन थाल्छन्। बिउबाट अंकुर आउन साथ पराल वा सुकेको घाँस बिस्तारै झिकिदिनुपर्छ। बिउबाट टुसा नआउन्जेल र आएपछि पनि निरन्तर ब्याड चिसो राख्नुपर्छ। लगभग 4 वटा मुख्य पात आएपछि बेर्ना खेतमा सार्न लायक हुन्छ। यस अवधिमा झारपात नियन्त्रण गरी बिरुवालाई अति चिसो, घाम र पानीबाट बचाउन ध्यान दिनु आवश्यक हुन्छ। बेर्ना ज्यादै बाक्लो भएमा पातलो पार्ने कार्य गर्नुपर्ने हुन्छ। ठण्डा र घाम पानीबाट बेर्नाको बचावट गर्न ब्याडमा छाप्रो दिने व्यवस्था गर्नुपर्छ। पारदर्शी पोलिथिनले सुरुङ आकारमा नर्सरी ब्याड ढाक्दा पनि तुषारो र बर्सातको पानीबाट बचाउन सकिन्छ। तर यस्तो पोलिथिनको ढक्कन दिउँसो कडा घाममा झिकिदिनुपर्छ। धेरै कडा घाममा बेर्ना बचाउन स्याउला, पराल वा खरको अस्थायी छाप्रो बनाउनु पर्ने हुन्छ। यस्तो छाप्रो 1.5-2 मिटर अग्लो भएमा आवश्यकता अनुसार झिक्न र बढाउन पनि सकिन्छ। बेर्ना बढ्ने अवस्थामा विभिन्न रोग तथा किराहरूले आक्रमण गर्छन्। असल बेर्ना उत्पादनमा यिनको नियन्त्रणले विशेष भूमिका खेल्ने गर्छ। त्यस्ता रोगमा बेर्ना कुहिने रोग प्रमुख हो। यसले बिउ, बेर्ना र हुर्किसकेका बेर्नाहरूलाई पनि हानि गर्ने गर्छ। यो रोग ढुसी जर्ने जीवाणुबाट लाग्छ। यी जीवाणुहरू माटो, बिउ तथा बोटको विभिन्न भागबाट फैलिने गर्छन्। यो रोग बेर्नाका विभिन्न अवस्थामा लाग्ने गर्छ। उम्रन नपाई बिउ माटोमै कुहिने, अंकुर निस्की माटो बाहिर ननिस्कदै कुहिने, बेर्नाको फेद कुहिएर मर्ने, डाँठमा तारले बाँधे जस्तो घेरा बसी मर्ने लक्षणहरू कुहिने रोगमा देखा पर्दछन्। यस रोगको रोकथाम गर्न ब्याडमा माटोको उपचार, बीजोपचार, ब्याडको सरसफाई तथा असल बीजको प्रयोग आवश्यक देखिन्छ। ब्याडमा बढी चिसोपना, पानी हावाको निकासाको अभावमा कुहिने रोगले उपयुक्त वातावरण पाउँछ। बेर्ना हुर्केपछि कुहिने रोगको आक्रमण भएमा रोगनाशक औषधिको प्रयोग गर्नुपर्छ। डाइथिन M45 वा डाइथिन Z78 2.5 ग्राम प्रति लिटर पानीमा राखी 1 रोपनीमा 50 लिटरका दरले छर्कनुपर्छ। अब लागौं बेर्ना तयारी कसरी गरिन्छ भन्ने विषयतर्फ।
धेरै जसो तरकारी बेर्नाहरू सिजन अनुसार रोपेको 21 दिनदेखि 46 दिनसम्म सार्न लायक हुन्छ। यसरी बेर्ना तयार भएपछि बेर्ना ब्याडबाट उखेल्नु अगाडि ब्याड भिज्ने गरी पानी दिनुपर्छ। बेर्ना उखेल्दा धेरै जरा नखलबलिने गरी कुट्टो वा खुर्पीले माटै सहित उखेली सार्नुपर्छ। साधारणतया काउली बाली समूहका तरकारी बाहेक अन्य तरकारी बेर्नाहरू यसरी सहजै सार्न सकिन्छ। काउली समूहका तरकारीहरू काउली, बन्दा, ब्रोकौली, ग्याटकोबी कलिलै अवस्थामा खेतबारीमा सार्दा बेर्ना धेरै नोक्सान हुने हुँदा दोस्रो पटक पहिलेकै किसिमबाट ब्याडमा सारी जर्खर्याई खेतबारीमा सारिएमा खेतीमा राम्रो सफलता पाउन सकिन्छ। यस्तो बेर्ना जर्खर्याउँदा 10 देखि 12 सेन्टिमिटरको फरकमा लगाउनुपर्छ। यसरी सारेको बेर्ना 20 देखि 25 दिनमा स्थायी स्थानमा सार्न लायक हुन्छ। किसान चेतना कार्यक्रम अन्तर्गत हामी प्रत्येक हप्ता यहाँहरूको लागि उपयोगी विभिन्न विषयवस्तुहरू लिएर आउने गर्दछौँ। तपाईहरू कस्ता विषयवस्तु समावेश होस् भन्ने चाहनुहुन्छ कृपया कमेन्टमा अथवा हामीलाई तल दिएको नम्बरमा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। हवस्, किसान चेतना कार्यक्रम आजलाई यति नै। अर्को हप्ता फरक विषयवस्तुका साथ उपस्थित हुने बाचासहित बिदा माग्दछौँ। नमस्कार।